नमस्कार, रमा फाइन्स आउटमा म यहाँ सामु उपस्थित भएकी छु। आजको कार्यक्रममा हामीले राजनीतिक विषयवस्तुलाई समेटेका छौँ। वर्तमान नेपालको राजनीतिक परिदृश्यलाई यो कार्यक्रममा हामी देखाउने जमर्को पनि गर्दैछौँ। अहिले नेपालको राजनीतिक परिदृश्य द्वन्द्वको स्थितिमा गएको छ। विपक्षीले सरकारको बहिर्गमनपछि मात्रै सहमतिको ढोका खुल्ने बताउँदै आएका छन् भने सत्तारूढ एकीकृत नेकपा माओवादी भने सम्पूर्ण सहमति प्याकेजमा गरेपछि मात्रै सरकार छोड्ने अडानमा देखिन्छ। यसले राजनीतिक दलहरू बीचको द्वन्द्वलाई झन बढाउँदैन र? हुन त राजनीतिक दलका नेताहरूको मुखमा भने सहमति भन्ने शब्द यति लोकप्रिय हुँदै गएको छ। उहाँहरू जहाँ जसलाई जति बेला भेटे पनि, अर्थात् भनौँ विशेष गरेर पत्रकारहरू अगाडि देखा पर्ना साथ सहमतिको कुरा गर्नुहुन्छ। हामी सहमतिको नजिकै पुग्न लागेका छौँ भन्नुहुन्छ र अब यो महिनाको अन्त्यमा अथवा त्यो महिनाको अन्त्यमा सहमति हुन्छ भनेर भन्न पनि पछि पर्नुहुन्न। तर त्यो सहमति कहिले हुन्छ न नेपाली जनताले बुझेका छन्, न त्यो पत्रकारले नै बुझेका छन्। यही सहमतिको भुमरीमा नेपाली राजनीति अल्मलिएको छ। यसलाई हामीले अब कसरी हेर्ने? आउनुस्, नेताहरूले सहमतिको लागि के कस्ता बाँकीहरू बोल्नु भएको छ एकपल्ट हामी पनि हेरौँ। सहमतिले पाउँछ, सबै दल एक ठाउँमा आउनु अनिवार्य छ। अहिलेको सरकार विस्थापित हुन्छ, नयाँ सरकार बन्छ, राष्ट्रिय सहमतिको सरकार। एकमात्र बाटो यही। नयाँ संविधान निर्माणका लागि नयाँ चुनाव गरेर नयाँ चुनावको निम्ति सहमति आवश्यक छ। सहमतिको आवश्यकतामा सबैको सकारात्मक धारणा रहेको छ, तर अझ पनि राजनीतिक दलहरूको बीचमा नीतिगत रूपमा विधि र प्रक्रियाका बारेमा नै धेरै ठुलो मतभेद रहेको हामीले पायौँ। र अहिले सबभन्दा ठुलो विश्वास, किनभने यो तपाईँ यो विश्वास खात गर्नु भनेर अहसास भइरहेको छ। त्यस कारणले त्यो विश्वासलाई गर्नको निम्ति पुनः त्यसलाई रेस्टो विश्वासलाई ल्याउनको निम्ति, विश्वासको वातावरण बनाउनको निम्ति हामी त्यसरी भनेका चाहिँ राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ। 5 बुँदेमा आधारित भएर सहमति खोजौँ या निर्वाचनमा सहमति खोजौँ। निर्वाचनमा जानको निम्ति या त हामी भित्रबाट सहमतिको सरकार बनाऊँ या निर्वाचनको निम्ति एउटा स्वतन्त्र र निष्पक्ष नेतृत्वको खोजी गरौँ। त्यसबारेमा सम्मान्य राष्ट्रपतिज्यूलाई मैले अवगत गराएँ। छिटो एउटा राजनीतिक निकास खोज्ने, अब निर्वाचनमा जाने कि अथवा अरू कुनै विकल्प खोज्ने भन्ने विषयमा जुन कुराकानी भइरहेको छ त्यसबारे अवगत गराएँ र दलहरूको बीचमा अस्तिको कुराकानी राम्रो कुराकानी भएको छ र आज पनि प्रमुख नेताहरू बस्नुहुन्छ, त्यसबारे मैले उहाँलाई जानकारी गराएँ। त्यसको साथसाथै अब हामीले छिटै अब बजेट ल्याउनु पर्ने अवस्था छ, त्यसको निम्ति पनि सहमतिको प्रयास भइरहेको छ। त्यो विषयमा अवगत गराएँ र सम्मान्य राष्ट्रपतिज्यूको पनि छिटो सहमति बनोस् र सहमतिले नै बजेट आओस् भन्ने उहाँको आग्रह रहेर एकदम सकारात्मक सौहार्दपूर्ण ढङ्गले हामीले कुराकानी गर्यौँ। नेताहरू सहमतिको लागि कति गम्भीर छन् भन्ने कुरा नेताहरूको यो बोलीबाट आँक्न सकिन्छ। तर सहमतिका यी बोलीहरू व्यवहारमा त्यति परिणत हुन सकेका छैनन्, त्यति व्यवहारिक छैनन् यी बोलीहरू। नेताहरूले बोले अनुसारको कार्य हुने हो भने नेपाल छिट्टै बन्न सक्छ, तर सहमति व्यवहारिक रूपमा परिणत हुन नसक्दा देश अझै अन्योलग्रस्त हुँदै गएको छ। यस्तै एउटा अन्योलको उदाहरण म यहाँ प्रस्तुत गर्न लागेकी छु। कार्तिक 25 गते गठबन्धन सरकारको बैठक बस्यो प्रधानमन्त्री निवासमा।
बैठकले धेरै कुराहरूको निर्णय पनि गर्यो। तर एउटा रमाइलो प्रसङ्ग म यहाँ उठाउँदैछु। त्यो हो सरकारका प्रवक्ता प्रेम बहादुर सिंहले पत्रकारहरूसँग भन्नुभएको कुरा। उहाँले बैठकपछि पत्रकारहरूसँग भन्नुभयो, दलका नेताहरू बैठकमा बस्नुहुन्छ, चिया खाएर हल्काफुल्का गफ गरेर निस्किनुहुन्छ। ठोस एजेन्डामा प्रवेशै नगरी बसेको बैठकले अब कुनै उपलब्धि हासिल हुन सक्दैन। यस्तै भनाइ थियो प्रेम बहादुर सिंहको। सुन्नुस् त। गठबन्धनको अध्यक्षले अविलम्ब भोलि वार्ता थाल्ने, अब यसलाई गम्भीर रूपले वार्ता थाल्ने, यसलाई निष्कर्षमा पुग्ने गरेर वार्ता थाल्ने। वार्ता अहिलेसम्म अझै पनि त्यति गम्भीर रूपले अगाडि बढेको महसुस हुँदैन। तर अब भोलिको वार्ताबाट कमसेकम हामीले के भनेका छौँ अध्यक्ष भने अब निर्णायक वार्ता थाल्नुपर्छ। यसरी बसेर आधा घण्टा बस्ने, चिया खाएर हिँड्ने, खालि मिडियाहरू आएर आफ्नो आफ्नो कुराहरू अलग अलग भन्ने कुराले मुलुक अगाडि बढ्दैन। अब निर्णायक वार्तालाई तपाईँ अगाडि बढाउनुहोस् भनेर हामीले भनेका छौँ। यो अलिकति हल्का फुल्का ढङ्गले वार्ता थाल्नु हुँदैन। अब अध्यक्षले वार्ता थाल्दाखेरि निर्णायक बिन्दुमा पुग्ने गरी वार्ता थालौँ। मुलुक बजेटविहीन हुने अवस्था छ, संवैधानिक निकाय रिक्त भइसकेको अवस्था छ। यस्तो अवस्थामा अब ठुलो हेरेर बस्नु हुँदैन, वार्तालाई निर्णायक बनाएर जानुपर्छ। सरकारका प्रवक्ता प्रेम बहादुर सिंहको यो भनाइ सुन्दा दलहरू अहिले पनि गम्भीर छैनन् भन्ने कुराको पुष्टि हुँदैन र? एकपल्ट फेरि सुन्नुस् त यो भनाइलाई। अब निर्णायक वार्ता थाल्नुपर्छ। यसरी बसेर आधा घण्टा बस्ने, चिया खाएर हिँड्ने, खालि मिडियाहरू आएर आफ्नो आफ्नो कुराहरू अलग अलग भन्ने कुराले मुलुक अगाडि बढ्दैन। अब निर्णायक वार्तालाई तपाईँ अगाडि बढाउनुहोस् भनेर हामीले भनेका छौँ। अब वार्तालाई निर्णायक बिन्दुमा पुर्याउने गरी थालौँ। यो अलिकति हल्का फुल्का ढङ्गले वार्ता थाल्नु हुँदैन। अब अध्यक्षले वार्ता थाल्दाखेरि निर्णायक बिन्दुमा पुग्ने गरी वार्ता थालौँ। सरकारका प्रवक्ता प्रेम बहादुर सिंहको यी भनाइबाट दलहरू कति गम्भीर छन् राजनीतिक समस्या सुल्झाउन भन्ने कुरा प्रष्ट हुन्छ। यसबाट के पनि आकलन गर्न सकिन्छ भने दलहरू विगत 4 वर्षदेखि संविधान बनाउने कुरामा कति गम्भीर थिए। गत हप्ता नेकपा एकीकृत माओवादीका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले 3 दिनको अवधिमा राष्ट्रपति लगायत सबै दलका नेताहरूसँग भेटेर आफ्नो लिखित 3 बुँदे प्रस्ताव प्रस्तुत गर्नुभयो। उहाँको लिखित 3 बुँदे प्रस्तावमा संविधान सभा पुनर्स्थापनालाई पहिलो प्राथमिकता दिनुभएको थियो। त्यसपछि अहिलेसम्म संविधान निर्माणमा भइसकेको सहमतिलाई समेटेर संविधान पुनर्स्थापना गरेर संविधान जारी गर्ने र बाँकी विषय आउँदो संसदले निदान गर्न सक्ने दाहालको प्रस्ताव थियो। त्यसपछि अर्को प्रस्ताव थियो निर्वाचनका लागि यही सरकारलाई राष्ट्रिय सरकार बनाउने। तर दाहालको यो प्रस्तावलाई अरू राजनीतिक दलहरूले अस्वीकार गरिसकेका छन् र सहमतिमै जुट्नका लागि फेरि पनि एकीकृत माओवादीलाई आह्वान गर्दै आएका छन्। अब अहिले हामी यो राजनीतिक निकासको बारेमा नै मैले केही कुरा नयाँ ढङ्गले सोच्नुपर्छ। अब तिहारसम्ममा त हामीले जसरी पनि सहमति बनाउनु छ भन्ने स्पिरिटमा राष्ट्रपतिजीसँग अलि सल्लाह गर्न मन लागेर मैले आफैले उहाँसँग अनुरोध गरेर भेटे हो। मैले सहमतिको उपायबारे विषयहरू राखेको छु राष्ट्रपतिजीसँग र सहमति बनाउन उहाँले पहिलेदेखि नै गम्भीर चिन्ता गर्नुभएको हुनाले मैले अहिले जे उपायहरूको बारेमा राष्ट्रपतिजीसँग राखेको छु मलाई के विश्वास छ भने त्यसमा उहाँको पनि सहयोग हुन्छ र छिटै सहमति हुन्छ। के उपाय म अहिले उपाय भन्छु राष्ट्रिय सहमतिको सरकार गठन गरौँ, निर्वाचनमा जाउँ भन्ने कुराहरू मैले राखेको छु। अब उहाँले चाहिँ पुनर्स्थापनको कुराहरूबाट जाँदाखेरि अझै सहज हुन्छ कि भन्ने कुरा राख्नुभएको छ। र त्यसमा चाहिँ नि अब ठिकै छ, एउटा प्रस्तावको रूपमा उहाँले लिखतै दिनुभएको छ। त्यो लिखत भएको हुनाले त्यसलाई चाहिँ नि अब पार्टीहरूको बिचमा छलफल गर्नु जरुरी छ। म पनि आफ्नो पार्टीभित्र छलफल गर्छु, उहाँले पनि गर्नुहुन्छ र हामी द्विपक्षीय त्रिपक्षीय पनि वार्ताहरू गर्छौँ, बहुपक्षीय वार्ताहरू पनि गर्छौँ। त्यो वार्ताबाट चाँडोभन्दा चाँडो जेमा गए पनि यो 2टा विकल्पहरू जुन छन् त्यसमध्ये अब निर्वाचनमा गए पनि पुनर्स्थापनमा गए पनि चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगेर जानुपर्छ भन्ने कुरा दुईटै विषयमा चलेको छ। एउटा त
संविधान घोषणा गरेर व्यवस्थापिका संसदको निर्वाचनमा जाने विषय, एउटा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाएर चाहिँ अर्को संविधान सभाको निर्वाचनमा जाने, यो दुईटै विषयमा केन्द्रित भएर हाम्रो छलफल चलिरहेको छ र हामी सबै तिहारभन्दा अगाडि नै एउटा सहमतिमा पुग्ने प्रयत्नमा छौँ। आफ्नो 3 बुँदे प्रस्तावबाट सहज रूपमा समाधान निस्कन नसक्ने भएपछि एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सहमतिको प्रस्तावसहित प्रधानमन्त्रीको उम्मेद्वार तोक्न विपक्षी दलहरूलाई आह्वान गर्नुभएको छ। माओवादी, कांग्रेस र एमाले अनि सत्तारूढ मधेसी मोर्चाको बैठकमा सरकारकै विषयमा चर्काचर्की परेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व कसले गर्ने, प्रस्तावसहित बैठकमा आउन एमाले र कांग्रेसलाई आग्रह गर्नुभयो। एमाले र कांग्रेसले यो आग्रहप्रति पनि कुटिल राजनीति भएको अनुमान गर्दै आएका छन्। एकातिरको बैठकमा प्रचण्डले यस्तो प्रस्ताव राख्नु भएको छ भने आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा भने वर्तमान सरकारलाई नै निरन्तरता दिने र सरकारले सत्ता नछोड्ने पार्टीको अडानलाई पारित गर्न पछि पर्नु भएको छैन। यी दुई विवादास्पद अडानले देशको राजनीतिलाई अझै द्वन्द्वतिर धकल्छ भन्ने हाम्रो बुझाइ छ। अघि नै बोलिसक्यो, हामीले आज कन्क्रिट विषयहरूमा मतहरू चाहिँ पार्टीहरूका आए। भोलि चाहिँ एउटा टुङ्गोमा पुग्ने ढङ्गले बैठक अलि अरू साथीहरू पनि राखेर बस्ने भन्ने भएको छ। त्यो के विषय एउटा दुईटा खोल्छन् कन्क्रिट विषय त प्रस्तै छन् नि, प्रस्तै छन्। कन्क्रिट भन्नाले विषय एकदम चाहिँ निर्वाचनको मिति तोक्ने विषय एउटा, सदस्य संख्या तोक्ने कुरा दोस्रो, संविधान संशोधनको प्रक्रिया तोक्ने कुरा तेस्रो, राष्ट्रिय सहमतिको सरकार चौथो। यी मूल विषय हुन्। भयो कुरा केही पनि मिलेका छैन। भोलि पनि हामी वार्ता गर्छौँ। अब कारण धेरै छन्, त्यसको अहिले कथामा नजाउँ। कुरा मिलेका छैन। मिल्ने सम्भावना के देख्नु भएको छ? मिल्ने सम्भावना त्यति राम्रो छैन, तर पनि हामी भोलि कोसिस गर्छौँ। तर अब यही सहमतिबाटै कुनै उपाय खोज्नुपर्छ भन्ने कुराहरू भएको छ। तर सवाल के हो भने राष्ट्रिय सहमतिको सरकार कसरी गठन गर्ने, चुनाव वैशाखमा गर्नुपर्छ भन्ने कुरामा लगभग सहमति देखिन्छ। यी सबै विषयमा भोलि अझ विस्तृत रूपमा सबै पक्षहरूबाट विस्तारित रूपमा एक्सटेन्डेड रूपमा बसेर अनि छलफल चलाउने भन्ने कुरा भएको छ। आज त्यस्तो ठोस रूपमा यही सहमति भयो भएर हामीले केही पनि टुङ्गो लगाएका छैनौँ। विचार फ्लोर भएको छ। हुनसक्छ या सक्दैन र सहमति कसरी हुनसक्छ? सहमतिको आधार र अस्ति भर्खरै दलहरूले चाहिँ के छ भन्दाखेरि त्यहाँ पनि सामेल थियो। खास गरी प्रमुख 3 दलहरूले चाहिँ हामी सहमति गरेर असोजमा सांसदमा दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको, आफैले जाहेर गरेको प्रतिबद्धतालाई आफैले असफल बनाए। पछि यही तालले अगाडि बढ्ने हो भने त मुलुक त बर्बाद हुने भयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्रीको दावेदारका रूपमा आफूलाई प्रस्तुत गर्नुभएका नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले भने देशलाई अल्मल्याएर राख्नु भएन, देशलाई अल्मल्याउने काम जसले गर्छ त्यसले राम्रो परिणति भोग्दैन भनेर भन्न पछि पर्नु भएन। मुलुकले अब यसरी अल्मलिएर बस्नु भएन, गतिरोध अवरुद्ध भएर देश बस्नु भएन। म चाहिँ मुलुकलाई निकासको पक्षमा छु र अरू कुनै साथीले कुनै निकास गतिलो निकास देखाउँछ भने म त्यसलाई मान्न तयार छु। अहिलेको प्रजातान्त्रिक परिपाटीलाई उल्ट्याएर एउटा अधिनायकवाद उहाँहरूको नेतृत्वमा देशमा अधिनायकवाद स्थापित गर्ने त्यो चाहिँ दिशामा माओवादी पार्टी एकीकृत माओवादी अगाडि बढिरहेको छ। त्यसको मतियार मधेसी अहिले आएर प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र नेकपा एमाले माओवादीलाई विश्वासै गर्न छाडेका छन्। हुन पनि विगत 4 वर्षदेखि माओवादीले कांग्रेस र एमालेलाई थाङ्नामा सुताइदिएको छ। यहाँसम्म कि विगतलाई कोट्याएर हेर्ने हो भने
स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पनि राष्ट्रपति बनाइदिने लोभमा फसाएर आफ्नो उद्देश्य प्राप्त गर्न माओवादी सफल भएको छ। अहिलेसम्मको परिस्थितिले त्यही भन्छ कि माओवादीले अरू दलहरूलाई फुटाएर आफ्नो राजनीतिक उद्देश्य प्राप्त गर्दैछ। नेताको बोली कतिपटक फेरिने भने बिहान एउटा, दिउँसो एउटा, बेलुकी एउटा, भोलिपल्ट अर्को, अनि के कुरालाई मान्ने? यस्तो अस्थिर चिन्तन, अस्थिर विचार, अस्थिर सोच हुनुको कारणले अहिले राष्ट्रले दुःख पाएको छ। तर राष्ट्रिय सहमतिमा लानुको लागि सहज ढङ्गले वार्ताबाट मात्रै सम्भव भएन। त्यसो हुनाले अब नेकपा एमाले एकपटक फेरि सडकमा आउनुपर्ने आवश्यकतालाई महसुस गरिरहेको छ। किनभने यो कुनै हालतले नै काङ्ग्रेसलाई फाइदा गर्ने भन्दा अल्मल्याउने, शासन सत्तामा रहिरहने, प्रतिपक्षलाई थकाउने, बेला बेलामा बोलीलाई परिवर्तन गर्दै चाहिँ जुन खालको झुट र भ्रमका खेतीहरू गर्ने माओवादीको एकीकृत माओवादीका अहिलेसम्मका इतिहास हो, त्यो क्रम फेरि एकचोटि दोहोरिने काम सुरु भएको छ। त्यसकारणले सैद्धान्तिक रूपले चार दलको बिचमा जसरी ताजा जनादेशमा जाने कुरामा हामी सहमति गरिसकेका छौँ, त्यो मात्रै अहिलेको विकल्प हो। यो लोकतान्त्रिक गणतन्त्रको संविधानको पक्षमा यिनीहरू छैनन्। यिनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो सम्पूर्ण नेपालीले पहिलोचोटि संविधान सभाबाट पारित गरेको थियो एक स्वरले, आज यिनीहरू त्यसको विरुद्धमा उभिएका छन्। माओवादी बहुलवाद मान्दिन भनेर हातकाठी भनिरहेको छ। मधेसवादीहरू लोकतन्त्रभन्दा हामीलाई मधेसवाद भए पुग्छ भन्छन् र माओवादीहरू आज चाहिँ लोकतन्त्र चाहँदैनन्। मधेसवादीहरूलाई पनि लोकतन्त्रप्रति निष्ठा देखिएको छैन। आज जो सत्तामा छन् यिनीहरू वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति निष्ठावान छैनन्। तर यी एक दर्जन भ्रष्ट, असक्षम र सत्तारूढ नेताहरूले त्यो संवैधानिक बाटो अवरुद्ध गरेर कहिले पुनर्स्थापनाको कुरा गर्छन्, कहिले चुनावको कुरा गर्छन् र जनतालाई अन्योलमा अलमलमा राखिराखेका छन्। मलाई के लाग्दछ भने यी बाँकी रहेका विषयहरूमा अहिले सहमति हुन्छ जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि हामी निर्वाचनमा जानु नै मान्छे नियम हुन्छ। संविधान सभाले काम गरेको निकास 4 दिनमा के चमत्कार गर्ने? यो राजनीतिमा चमत्कार भन्ने कुरा गफ हो। सबै बसौँ, छलफल र बहस गरौँ र एउटा सहमति निकाल्ने प्रयास गरौँ। सबभन्दा पहिलो कुरा के हो भनेदेखि त्यही हो, सबै दलका बिचमा सहमति भयो भने अगाडि बढ्न सकिन्छ। अब सहमति के त भन्दाखेरि अब संवैधानिक निकास निकाल्नको निम्ति एउटा संवैधानिक एउटा सहमति कायम गरौँ र सरकार हटाउने बारेमा पनि र नयाँ सरकार कसरी बनाउने भन्ने बारेमा पनि सहमति कायम गरौँ। र तेस्रो कुरो के हो भनेदेखि निकास कसरी हुनसक्छ त? छिटोभन्दा छिटो दलका नेताहरू राजनीतिक अन्यल हटाउनुपर्ने कुरामा विश्वस्त हुनुहुन्छ। छिटोभन्दा छिटो राजनीतिक दलका नेताहरू देशको अन्यल हटाउनु पर्ने कुरा गर्नुहुन्छ। तर देशको अन्यल कसले बढाएको छ? के यो अन्यलको अवस्था सरकारी कर्मचारीले हटाउन सक्छन्? के यो अन्यलको अवस्था ग्रामीण भेगमा बस्ने हाम्रा गाउँले दाजुभाइहरूले हटाउन सक्छन्? या के यो अन्यलको अवस्था देशका अरू कुनै पेसा वा व्यवसायमा लागेका मान्छेहरूले हटाउन सक्छन्? यो अन्यल हटाउनु पर्ने जिम्मा र काम राजनीतिक दलका नेताहरूकै हो। होइन भने देशमा प्रतिक्रान्ति पनि हुन सक्छ भनेर केहीले त खासखुस कुरा गर्न लागेको पनि सुनिन थालेको छ। यस्तै क्रान्ति र प्रतिक्रान्तिको पछाडि देश दौडिरह्यो भने देशको भविष्य अन्धकार छ। हाम्रो भविष्य अन्धकार छ। हाम्रो देश संसारको गरिबभन्दा गरिब राष्ट्रको अझ तल्लो श्रेणीमा झर्न सक्छ। यसैले देशको स्वाभिमानलाई बचाइराख्न पनि राजनीतिक सहमतिको आवश्यकता आज पहिलो आवश्यकता हो। हस्त आजको कार्यक्रमबाट अब आगे चाहन्छु। नमस्कार।